सत्य हाङमा मेला लेखिएछ धार्मिक पूजा कार्यक्रमका आदरणीय गुरु आत्मानन्द लिङदेनज्यू गुरुआमा पवित्र हाङमा लिङदेनज्यू उहाँहरूलाई सेवा भन्दै कार्यक्रमको सभापति कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका माई नगरपालिकाका प्रमुखज्यू माई नगरपालिका देउमाई नगरपालिका र माङ्सेबुङ गाउँपालिकाका वडाध्यक्षज्यूहरू पार्टीका प्रतिनिधि साथीहरू किराँत धर्मको विभिन्न अङ्गसँग सम्बन्धित संस्थाका साथीहरू गुरु घर परिवारका आदरणीय महानुभावहरू कार्यक्रममा उपस्थित आज धार्मिक सभामा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो भूमि किराँत धर्मको जन्मको हिसाबले किराँत धर्मको ज्ञान प्राप्तिको हिसाबले देउमाई नगरपालिका वार्ड नम्बर 9 को पुछारमा रहेको खत्रकपा र यतापट्टि रहेको माङ्सेबुङ 3 को यो भूमि किराँत धर्म उत्थानका निम्ति ज्ञान प्राप्तिको अत्यन्तै महत्त्वपूर्ण स्थल रहेको कुरा हामीले विभिन्न वर्षहरूको कार्यक्रमबाट जानकारी लिएका छौँ जानकारी पाएका छौँ संसारमा विभिन्न धर्महरू छन् त्यसमध्ये पनि नेपाल भूमिमै 2500 वर्ष अगाडि जन्मिएका सिद्धार्थ गौतमले बुद्ध धर्मलाई अगाडि बढाउनु भयो उहाँलाई अहिले द लाइट अफ एसिया एसियाको ज्योति भनेर भनिन्छ उहाँको कारणले हाम्रो देशको नाम निकै माथि पुगेको हो त्यसै गरी अन्य विभिन्न समयमा धार्मिक हिसाबले हाम्रो देशमा ठुला महापुरुषहरूको ऋषिमुनिहरूको सन्तहरूको जन्म हुने गरेको छ जसले आफ्नो विभिन्न समयमा योगदान गर्नुभएको कारणले हाम्रो समाजले हाम्रो देशले फाइदा उठाएको छ ज्ञान पाएको छ हामीले आजको दिनमा किराँत धर्मगुरु फाल्गुनन्द पहिलो धर्मगुरुजीलाई सम्झनै पर्छ उहाँको कारणले हाम्रो किराँत समुदायमा रहेको अन्धविश्वास किराँत समुदायमा रहेको असभ्यपन भनौँ मारकाटको कुरा जीव हत्याको कुरा जाँडरक्सी लगायत नसालु पदार्थ सेवनको कुरा जस्ता चिजहरूलाई हटाउने कुरामा यो सिङ्गै समुदायलाई सामाजिक सुधारको क्षेत्रले धार्मिक हिसाबले मुन्दुम जस्तो चाहिँ आफ्नो पवित्र ग्रन्थहरूलाई समाजलाई दिएर उहाँले गर्नुभएको योगदानकै कारणले राष्ट्रिय विभूतिको रूपमा यो देशले यो राज्यले सम्मान गरिआएको छ अघि पनि साथीहरूले भनिसक्नुभयो विभूति भनेको निधारमा लगाउने टिका जसले राष्ट्रको निम्ति विशेष योगदान गरेको छ हामीले उहाँलाई सधैँ सम्मानको खातिर निधारमा टिका जस्तै लगाउँछौँ त्यसरी नै सम्झिरहन्छौँ भन्ने हो अहिलेको समयमा किराँत धर्मका वर्तमान गुरु आत्मानन्द लिङदेनज्यूले यो कार्यलाई अझै अगाडि बढाउनु भएको छ संस्थागत गर्नुभएको छ उहाँ अन्तर्गत विभिन्न धार्मिक सङ्घ संस्थाहरू किराँत भाषा लिपिलाई उत्थान गर्ने संस्थाहरू लगायत विभिन्न क्षेत्रमा उहाँले संस्थागत हिसाबले विकास गरेको कुरा त्यसरी नै मुन्दुमलाई एउटा पाठशालाको रूपमा वेदशालाको रूपमा विकास गर्नुभएको कुरा हामीले अहिले देखिआएको विषय हो धार्मिक क्षेत्रहरूको विभिन्न क्षेत्रलाई पहिचान गर्ने त्यसलाई उजागर गर्ने र त्यसलाई समाजलाई चिनाउने परिचय दिने काममा पनि गुरुको वर्तमान योगदान अति नै महत्त्वपूर्ण छ त्यसै गरी विभिन्न समयलाई धार्मिक पर्वको रूपमा कसरी मनाउने त्यसको कसरी व्यवस्था गर्ने भन्ने कुरा त्यो तिथि बसाल्ने काममा पनि आधुनिक धर्मगुरुको वर्तमान धर्मगुरुको योगदान मैले निकै अतुलनीय ठानेको छु त्यसैले
धर्म विश्व शांति का निम्ति, धर्म समाज सुधार का निम्ति, धर्म हामीलाई सबैलाई सत्मार्ग में हिड़ाउनका निम्ति र धर्मले समाजलाई विकास गरेर अघि बढाउनका निम्ति जे जे तत्वहरू चाहिन्थ्यो त्यो सबै तत्व अब पूर्ण अंगको रूपमा विकास हुँदै गएर किराँत धर्म एउटा स्थापित धर्मको रूपमा अगाडि बढेको छ भन्ने कुरामा अब दुविधा हुने परिस्थिति छैन। किराँत धर्म अब किराँत जातिहरू राई लिम्बू मगर गुरुङ जस्ता जातिहरूको मात्रै रहेन, यसले अरू विभिन्न जातिलाई पनि आकर्षित गरेको छ। यसका राम्रा पक्षहरूको निम्ति सबैले सम्मान व्यक्त गर्ने परिस्थिति सिर्जना भएको छ। अहिले पनि किराँत धर्मका कार्यक्रमहरूमा देशका ठुला राजनीतिज्ञहरू नबिराइकन उपस्थित हुने परम्परा छ। राज संस्था रहेसम्म त्यो परम्परा राज संस्थाबाट पनि पालन भएको थियो भन्ने हामीले जानकारी पाएकै विषय। त्यसैले किराँत धर्मले सबैलाई समान ढङ्गले अगाडि बढाउनका निम्ति राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन व्यवस्थित गर्ने काममा पनि सफलता पाएको छ भन्ने मैले ठान्छु। र किराँत धर्मलाई व्यवस्थित गर्ने काममा अब गुरु सँगसँगै यहाँको एउटा ठुलो युवा पुस्ता, यो धर्मलाई ग्रहण गर्ने एउटा ठुलो धार्मिक क्षेत्रका व्यक्तित्वहरू यसलाई अगाडि बढाउन तयार हुनुहुन्छ, तत्पर हुनुहुन्छ र यसले एउटा संस्थागत र नीतिगत मान्यता पाइसकेको स्थितिमा यसले अब अगाडि बढ्नको निम्ति कुनै ठुलो समस्या छैन। हामीले हाम्रो संविधानमा, पछिल्लो संविधानमा धर्मनिरपेक्षताको कुरालाई उल्लेख गरेका छौँ। अब नेपालमा हिन्दू धर्म जस्तै अरू विभिन्न धर्महरू, बुद्ध धर्म, किराँत धर्म लगायत अन्य विभिन्न क्षेत्रका धर्महरूले समान ढङ्गले अवसर पाउँछन् भन्ने कुरा व्यवस्थित गरिसकिएको छ। त्यसैले अब कुनै धर्म राज्यको तर्फबाट तल पर पर्ने, कुनै धर्म चाहिँ ठुलो भएर त्यसले अरूलाई हेप्नुपर्ने परिस्थितिको सिर्जना हुन नदिने गरी संवैधानिक व्यवस्था भएको हुनाले हामीले यसलाई निर्बाध रूपमा प्रयोग गर्ने कुरा, निर्बाध रूपमा यो धर्ममा लाग्ने कुरा र निर्बाध रूपमा धर्मलाई अघि बढाउने कुरामा अब कुनै बाधा व्यवधान पनि रहने छैन। जहाँसम्म हामीले यो धर्मलाई उत्थान गर्नका निम्ति राज्यको तर्फबाट विभिन्न क्रियाकलापहरूमा सहयोग गर्नुपर्थ्यो, हाम्रा आदरणीय नेताहरूले यसलाई विभिन्न समयमा सहयोग गरिआएको कुरा पनि प्रष्ट छ। आजको दिनमा म संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङज्यूको तर्फबाट समेत यहाँहरूलाई यहाँहरूको चाडपर्वको उपलक्ष्यमा समेत शुभकामना दिन चाहन्छु। यो आजको दिन मकर संक्रान्ति, मकर राशिमा सूर्य प्रवेश गरेको दिन, दक्षिणको अन्तिम छेउमा पुगेर सूर्य आजदेखि उत्तरतिर लाग्दछ, उत्तरायण सुरु हुन्छ। त्यसैले अत्यन्त पवित्र दिन मानिन्छ। यसलाई विभिन्न जात जातिले माघे संक्रान्तिको रूपमा आफ्नो विभिन्न धर्मसँग, विभिन्न संस्कृतिसँग पनि गाँसेर लगेको हामीले देखेका छौँ। मगरहरूले मनाउने माघे संक्रान्ति, थारूहरूले मनाउने माघी चाड आजकै दिनको लक्ष्य गरेर यही दिनमा मनाउने गरिन्छ। र हामीले पनि आजको दिन दुईवटा नदीहरूको सङ्गम स्थलमा, दोभानहरूमा, अझ इलाम जिल्लाको यो भाग देउमाई र माईको दोभान हामीले पवित्र तीर्थस्थलको रूपमा यसलाई यसै पनि विकास गर्नु थियो। यो क्षेत्रमा हाम्रा धर्मगुरुहरूले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको हुनाले यो त्यसै पनि विशेष स्थितिको छ, विशेष महत्त्वको छ र पवित्र स्थल रहेछ भन्ने कुरालाई हामीले बुझ्ने परिस्थितिमा अब जानै पर्छ। अब यो धार्मिक स्थिति, धार्मिक क्षेत्रलाई विकास गर्नको निम्ति हामीले के गर्ने, राज्यको तर्फबाट के गर्ने, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारहरूबाट के गर्ने भन्ने कुरालाई एउटा व्यवस्थित योजनाका साथ अगाडि बढ्नुपर्ने पनि स्थिति छ। मैले सम्झना गराउँ, कपिल वस्तुको जङ्गलमा सम्राट अशोकले गाडेको एउटा ढुङ्गाको शिला स्तम्भ फेला परेपछि सिद्धार्थ गौतम यहीँ जन्मेका रहेछन् भन्ने कुरा पत्ता लागेको थियो। पछिबाट जापानका एकजना इन्जिनियर किन्जो टाङ्गेले आएर अहिलेको कपिल वस्तुको गुरु योजना बनाइदिए। त्यो तत्काल रातारात त्यतिकै निर्माण भएन, तर त्यो गुरु योजना तयार भएपछि बुद्ध धर्म मान्ने 20 भन्दा बढी मुलुकका सरकारहरूको तर्फबाट त्यहाँ आफ्नो आफ्नो देशको मन्दिर बनेको छ। नेपालको तर्फबाट मायादेवीको मन्दिर छ, भारत लगायत अन्य विभिन्न देश जसले आफूलाई
बुद्ध धर्म नमानेका देशहरूले पनि उनीहरूले त्यहाँ मन्दिरहरू खडा गरेका छन्। चीनको मन्दिरको वास्तुकला कस्तो हुँदो रहेछ, जापानमा मन्दिर कसरी बनिँदो रहेछ, थाइल्यान्डको मन्दिर कस्तो हुने रहेछ भन्ने जस्तो संसारभरको कलाकृति हेर्ने एउटा ठाउँको रूपमा पनि विकास भएको छ। हामीले किराँत धर्मको यो स्थललाई व्यवस्थित गर्ने बेलामा, यसको गुरु योजना बनाउने बेलामा म आग्रह गर्न चाहन्छु, मन साँगुरो नबनाऊ। हामीले पनि कुनै बेला यसलाई लुम्बिनी जस्तै एउटा ठुलो तीर्थस्थलको रूपमा विकास गर्ने हो भने, अहिले सानो सानो कुरामा सानो सानो किसिमको योजना बनाएर अगाडि बढेर त्यसलाई ठाउँ छेकिदेऊ भने पछि ठुलो ठुलो काम गर्ने बेलामा, ठुलो ठुलो किसिमको निर्माण हुने बेलामा, ठुलो किसिमको आयोजनाहरू चलाउने बेलामा फेरि हामीलाई बाधा पर्ने परिस्थिति नहोस्। अहिले प्रदेश सरकारको तर्फबाट यो दुईटा क्षेत्रको निम्ति 10-10 लाख रुपियाँ गुरु योजना बनाउनुको निम्ति छुट्याइएको यहाँहरूलाई जानकारी होला। र यो गुरु योजना बनाउने बेलामा राम्रा इन्जिनियरहरू हुन्, सम्भव भयो भने किराँत धर्मको भित्री मर्म बुझेका, यो धर्म मान्नेहरूले कस्तो किसिमको मन्दिरको शैली अप्नाउँछन्, कस्तो किसिमको निर्माण गर्छन् भन्ने कुरा बुझेका मानिसहरूले गुरु योजना बनाउने काममा भाग लिए भनेदेखि अझ यसको निर्माणको काम हाम्रो आफ्नो मौलिकतामा हुन सक्छ भन्ने मेरो सुझाव छ। र त्यसबाहेक हामीले अन्य विभिन्न किसिमको निर्माणको निम्ति थप काम पनि गर्नुपर्नेछ। साथीहरूले अघि भर्खर एउटा मागपत्र पेस गर्नुभएको छ, एउटा तत्काल जानकारी पनि छ, फुलुङ्गीमा एउटा पुलको ठेक्का लागिसकेको छ पक्की पुलको। र अर्को एउटा पनि जानकारी गराउँ, इलामको हवाई मैदानबाट एउटा पक्की बाटो सुरु भएर त्यो सिद्धिथुम्का आइपुगेर जितपुरको यो वडा नम्बर 9 यही अहिलेको बाटो हुँदै यो चाहिँ मर्चेबुङसम्म जोडिनेछ। त्यो पक्की बाटोले यो क्षेत्रको विकासमा पक्कै पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुरा हामीले बुझ्छौँ। यो हामीले गत वर्ष सुरु गरेर यस वर्ष भर्खरै यो कामलाई हामीले अगाडि बढाएका छौँ। अनि विभिन्न पालिकाहरूले आफ्नो आफ्नो तर्फबाट जोड्ने बाटोको काम गरिराख्नु भएको छ। माई नगरपालिकाले तलबाट आफ्नो भूभागबाट यतै बाटो जोड्दैछ, बिजुलीको निम्ति उसले काम गरिरहेको छछ। देउमाई नगरपालिका वार्ड नम्बर 9 आफ्नो क्षेत्रबाट बाटो लगायत बिजुलीको काम गरिरहेको छ। र मान्सेबुङ गाउँपालिकाले पनि आफ्नो क्षेत्रमा आफूलाई चाहिने किसिमको बाटोघाटो, खानेपानी र बिजुलीको कामहरू अगाडि बढाउँदैछ। र यो पवित्र धार्मिक स्थललाई व्यवस्थित गर्नका निम्ति र यहाँ कस्तो किसिमको बस्ती बस्ने, धार्मिक क्षेत्र कसरी संरक्षण हुने, अझ अगाडि बढेर यहाँहरूले भन्नुभएको जस्तो यो ग्रीन क्षेत्र अथवा हरियाली क्षेत्र गुरुको नाउँमा बनाउने गरी जाने हो भने यसले वरिपरिको अन्य क्षेत्रलाई पनि समेट्नुपर्ने स्थिति छ। निर्माणकै यो वातावरण जोगाउने कुरा पनि अबको हाम्रो धार्मिक क्षेत्रभित्र पर्दछ। हामीले जति बढी रुख ढाल्दै लान्छौँ, जति बढी वन विनाश हुन्छ, हामीलाई सास फेर्ने अक्सिजन अभाव हुँदै जान्छ र हामीलाई नयाँ रोगहरूले च्याप्ने परिस्थिति त्यति नै बढेर जान्छ। त्यसले गर्दाखेरि वन विनाशलाई रोक्ने, वातावरणलाई संरक्षण गर्ने, अझ धेरै हरियाली कायम गर्ने, सधैँ फुल फुल्ने, बोट बिरुवाहरू लगाउने, फलहरू लगाउने एउटा राम्रो बगैँचाको क्षेत्र समेत स्थापित गर्ने गरी हामीले त्यो योजनाको गुरु योजनाको एउटा अङ्गको रूपमा त्यसलाई विकास गर्नुपर्छ। खोला पारी पऱ्यो भनेर केही फरक पर्दैन, पारीपट्टिको भाग माई नगरपालिकाको भागलाई पनि हामीले त्यही ढङ्गले यसको अङ्ग बनाउने, देउमाई नगरपालिकाको भागलाई अङ्ग बनाउने र मान्सेबुङको यो भागलाई अङ्ग बनाउने गरी गुरु योजनालाई यो तिनवटै क्षेत्र समेटेर अगाडि जाँदा हामीले यसलाई अझ धेरै राम्रो कामहरू गर्नको निम्ति फराक क्षेत्र बनाउन सक्ने परिस्थिति रहन्छ। र यहाँ बगिरहेको नदीहरूको सदुपयोग, यसको जलको सदुपयोग हामीले कति धेरै गर्न सक्छौँ, यहाँको पवित्रतालाई कति बढी जोगाउन सक्छौँ र हाम्रो वातावरण र हाम्रो स्वास्थ्यलाई व्यवस्थित गर्ने गरी हामी कति अगाडि बढ्न सक्छौँ, त्यसले नै हामीले यहाँ कति धेरै धार्मिक क्रियाकलाप गर्ने हो, कति धेरै बाहिरको पर्यटक भित्र आएर मनोरञ्जन गराउने हो र कति धेरै मात्रामा यसको चाहिँ शुद्धतालाई, स्वच्छतालाई कायम राख्ने हो भन्ने कुरामा पनि निर्भर रहने गर्दछ। त्यसैले यसलाई एउटा अनुशासित रूपमा र यसलाई चाहिँ एउटा सकारात्मक चाहिँ विकासको दिशातर्फ पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ। आज धार्मिक क्षेत्रलाई धेरै ठाउँमा अपेक्षाको रूपमा हेर्ने पहिले चलन थियो। अझ भौतिकवादी हामी जस्तो सिद्धान्त बोकेकाहरूले धर्म चाहिँ एउटा अफिम हो भन्ने गरेका थिए, तर
समय बदलिँदै गयो। अहिले चीनका मानिसहरू के भन्छन् भने हामी बुद्ध धर्म ग्रहण गरेको कारणले यति धेरै प्रगति गर्न सक्ने ठाउँमा पुगेछौँ। हामीले यति धेरै उन्नति प्रगति गर्नका पछाडि त्यो बौद्धिक धर्मको चाहिँ विशेष योगदान रहेछ र त्यसको सकारात्मक कुराहरूलाई अगाडि बढाएर हामी त्यहाँ पुगेछौँ भन्ने कुरा उनीहरूले महसुस गरेका छन्। हामीले सधैँ भौतिक रूपको विकासलाई मात्रै होइन मानिसहरूलाई शान्त रहनका निम्ति उसको आध्यात्मिक विकास पनि त्यति नै जरुरी छ र उसलाई शान्त रहनका निम्ति धार्मिक भावनाहरूले नै मान्छेलाई सकारात्मक सोचतर्फ विकास गराउने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। मानव अधिकार घोषणा पत्र जुन बेला राखिएको थियो त्यसमा पञ्चशीलका सिद्धान्तहरू, त्यसरी नै इसाई धर्मका राम्रा कुराहरू, मुस्लिम धर्मका सकारात्मक पक्षहरूलाई अगाडि राखेर मानव अधिकार घोषणा पत्र भन्ने तयार गरिएको र त्यति राम्रा कुराहरूलाई व्यवस्थित गर्नका निम्ति धार्मिक चिजहरूले यति धेरै सकारात्मक योगदान दिन सक्छन् भने धर्मलाई सबै नागरिकहरूले आफ्नो एउटा अभिन्न अङ्गको रूपमा, धर्मलाई अझ एउटा संस्कार संस्कृतिको रूपमा समेत अगाडि बढाउनु पर्ने जरुरी छ। जसको भर्खर भर्खर चाहिँ जग बस्दैछ, जसले भर्खर आफ्नो चाहिँ यो गतिलाई अगाडि बढाउँदैछ, यो तहमा धर्महरूले अझ धेरै विकसित हुन बाँकी छ। उनीहरूले यस्ता कुरामा अझै बढी ध्यान पुर्याउनु पर्ने परिस्थिति छ। हामीले धर्मलाई एउटा अनुशासनको रूपमा, धर्मलाई मानिसलाई सुधार्ने एउटा बाटोको रूपमा हेर्दाखेरि धर्मभित्र धेरै ठाउँमा हामीले ध्यान तपस्याको विशेष महत्त्व देख्ने गर्छौँ। बुद्धले लामो समय तपस्या गरे अनि ज्ञान प्राप्त गरेपछि बुद्ध भए भन्ने भनिन्छ। हामीले पनि हाम्रा धर्मगुरुहरूले विभिन्न ठाउँमा तपस्या गरेर नै ज्ञान प्राप्त गर्नुभएको रहेछ भन्ने कुरा बुझ्न जरुरी छ। हामी अहिले धर्मको अनुयायी चाहिँ हुन्छौँ, तर ध्यान गर्ने, तपस्या गर्ने र त्यसबाट ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई कहिले अनुसरण गर्दैन। त्यो चाहिँ हामी आम मानिसहरूको चाहिँ चरित्र हेर्दाखेरि हामीले त्यही देख्छौँ। हामी दैनिक क्रियाकलापमा भुलिन्छौँ, आफ्नै घर व्यवहारमा भुलिन्छौँ। धर्मका निम्ति चाहिँ यसो बत्ती बालिदियो भने हुन्छ, मूर्तिको अगाडि उभिएर ढोग्यो भने भइहाल्छ भन्ने मात्रै मानसिकता राख्छौँ। धर्म भनेको त ग्रहण गर्ने चिज हो, जसलाई ग्रहण गरेर आफ्नो जीवनमा उतार्न सकियो त्यसले मात्रै धार्मिक बनाउँछ, नभए हामीलाई ढोङ्गी बनाउँछ। अलिक समयका निम्ति यसो लागिदिएको जस्तो गरिदियो त्यसपछि भइहाल्छ भनेर आँखा छल्ने एउटा पाखण्डी बनाउँछ। त्यसैले धर्मलाई ग्रहण गर्ने हो भने यसको मर्मलाई बुझेर अगाडि बढ्ने, गुरुहरूको उपदेशलाई राम्रो पालन गर्ने ठाउँमा पनि हामीले पुग्नुपर्छ। मैले आजका आदरणीय गुरु जसले विभिन्न समयमा भविष्यवाणी बोल्नुभएको छ, देश विदेशको बारेमा बोल्नुभएको छ, आफ्नो चाहिँ किराँतहरूको बारेमा, सुधारको बारेमा बोल्नुभएको छ, उहाँलाई विशेष रूपमा नमस्कार भन्न चाहन्छु। कार्यक्रममा उपस्थित यो धर्मसँग सम्बन्धित अथवा असम्बन्धित जति साथीहरू हुनुहुन्छ सबैलाई धन्यवाद भन्न चाहन्छु। कार्यक्रममा अलिकति मलाई पनि फर्क्याउने काम गर्नुभयो, एउटा सम्मान पत्र दिनुभएको छ, म त्यत्रो योग्य चाहिँ अलि भइसकेको होइन होला, यद्यपि यहाँहरूले सम्मान गर्नुभयो त्यसलाई ग्रहण गर्दछु र हामीले जे अगाडि जाने हो विश्व शान्तिसम्म जानका निम्ति गुरुको जे इच्छा छ त्यसलाई पालन गरेर अगाडि बढ्नका निम्ति हामी सबै प्रेरित हुन सकौँ भन्ने कुरा राख्न चाहन्छु र कार्यक्रममा बोलाउनु भएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।